नमस्कार दर्शकवृन्द, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। कोरोनाको सन्त्रास र संक्रमण बढेसँगै यति बेला संक्रमण रोक्न सरकारले बन्दाबन्दीलाई कडा बनाएको छ। दर्शकवृन्द, अहिले मलको निकै नै अभाव भएको छ। मल नपाउँदा कृषक निराश हुँदै गएका छन्। यसै गरी आज हामीले कृषि सामग्री कम्पनीका प्रवक्ता तथा मल खरिद महाशाखाका प्रमुख विष्णु पोखरेलसँग संवाद गर्नेछौ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ भट्टराईजी। हजुर, अहिले जुन यो मलको कुरा पनि आएको छ, मलको विषय निकै नै चर्चित पनि बन्दै गएको छ। अहिले किसानहरूले मल पाउने समयमा मल पाउन सकेका छैनन्। अहिले के हुँदैछ? कृषि सामग्री कम्पनी लिमिटेडले अहिले के गर्दैछ? हामी आफ्नो जुन एउटा वार्षिक खरिद कार्ययोजना छ, कार्ययोजना अनुसार नियमित रूपमा आफ्नो हाम्रो कार्यक्रम गर्दैछौँ। र यो मल नआएको हिजो तपाईँले विभिन्न मिडियामा पत्र पत्रिकामा सुन्नुभएको कुरा चाहिँ यो अघिल्लो आर्थिक वर्षको बजेटबाट खरिद गर्ने गरी 25,000 मेट्रिक टन र 25,000 मेट्रिक टन गरेर 50,000 मेट्रिक टनको युरिया थियो। त्यो मल चाहिँ करिब नआउने निश्चित जस्तै भयो। हामीले दिएको टाइम सेड्युल जुन सम्झौतामा थियो त्यो अनुसार उहाँले ल्याउन सक्ने अवस्था देखिएन र अनि सम्झौताको प्रावधान अनुसार हामीले विभिन्न पक्षहरूको एनालाइसिस गरेर कानुनी राय लिएर त्यसको सम्झौता चाहिँ खारेज गरेर पिबन जफत गरेका छौँ। र अरू हाम्रो नियमित प्रक्रिया यो चालु वर्षको बजेटबाट गर्नुपर्ने हामीले ल्याउनु पर्ने मलको लागि हामीले निरन्तर रूपमा त्यो प्रक्रिया अगाडि बढाइरहेका छौँ। हाम्रा कतिपय टेन्डरहरू पब्लिस भइकन त्यसको एलसी खोलेका छौँ र सामान कतिपय सामान सिपमेन्ट हुने क्रममा छ। कतिपय सामानहरू चाहिँ हाम्रो एलसी खोल्ने क्रममा छ र के हामी टेन्डर खोल्दैछौँ। हजुर प्रमुखज्यू, अहिले यो समयमा किसानहरूले धानमा मल छिट्न पाएका छैनन्, यसले गर्दा पछि गएर समस्या हुने पनि देखिएको छ। किन यो समयमा मल पाउन सकेनन्? सानुजी, हामीले एउटा विचार गर्नुपर्ने कुरा के छ भने जुन विश्वव्यापी रूपमा कोरोनाको कारणले जुन लकडाउनको अवस्था रह्यो त्यसले गर्दाखेरि सुरुका वर्ष महिनाहरू तपाईँ फेब्रुअरी मार्चतिर चाहिँ विश्वद्वीपमा जुन जनवरीमै देखा पऱ्यो चाइनामा, त्यसपछि फेब्रुअरी मार्च हुँदै हाम्रो नेपालमा आएर पनि चैत 11 लकडाउनको अवस्था रह्यो र सुरुको अवस्थामा चाहिँ विश्व नै प्राय सबै ठाउँमा ठप्प थियो। उत्पादनहरूका कारखानाहरू धेरै बन्द थिए, मुभमेन्ट थिएन, होइन र ट्रान्सपोर्टेसनहरूको फेसिलिटेटर थिएन, श्रमिकको कमी थियो। यी आदि कारणले गर्दा 2-3 महिना करिब ठप्पै जस्तै रह्यो र नेपालमै पनि चैत 11 लकडाउन जब सुरु भयो, लकडाउन सुरु भएपछि हाम्रो पनि यहाँ हिटुल गर्ने अवस्था रहेन, ब्याङ्क जान सक्ने, ब्याङ्कमा सप्लायरले ब्याङ्क ग्यारेन्टी बनाउन सक्ने अवस्था पनि भएन। त्यसले गर्दा हामीले अरू निकालेका टेन्डरहरू पनि केही समय सार्नु पर्यो र फेरि विशेष गरी के थियो भने सार्वजनिक खरिद ऐन कार्यालयले पनि एउटा परिपत्र जारी गरेको थियो बिचमा 1-2 यो अहिले चाहिँ लकडाउनको अवस्था भएको हुनाले जति पनि सम्झौताहरू छन् अथवा टेन्डर निकाल्नु पर्ने छ भने त्यसमा चाहिँ प्रतिस्पर्धा प्रचुर हुने गरी प्रतिस्पर्धाको कमी नहुने गरी सम्बन्धित संस्थाले नै टेन्डर चाहिँ आह्वान गर्नु न भन्ने खालको परिपत्रहरू थिए। त्यसले गर्दा हामीले अब सप्लायरहरूको मुभमेन्ट हुन नसक्ने, ब्याङ्क जान नसक्ने बिडरहरू ब्याङ्कमा गएर ब्याङ्क ग्यारेन्टी बनाउनु पऱ्यो या फर्म किन्न आउनु पऱ्यो अथवा अनलाइन गर्नु पऱ्यो, त्यो काम गर्न नसक्ने हुँदा हामीले पनि 1-1.5 महिना करिब हामीले निकालेको टेन्डर जुन सूचना पहिले निकालेका थियौँ लकडाउनभन्दा अगाडि ती खोल्नुपर्ने मितिलाई हामीले सार्नुपर्ने अबाध्यता आयो र हामीले 1-1.5 महिना त्यो सूचना सार्यौँ। त्यो 1-1.5 महिना त्यो बेला सारेको सूचनाकोले गर्दा हामी 1-1.5 महिना यता पनि ढिला भयौँ। यो आर्थिक वर्षको कुरा थियो। अघिल्लो आर्थिक वर्षको पनि हामीलाई कस्तो पर्यो भने हामीले समयमै सूचना निकालेका थियौँ। हजुर प्रमुखज्यू, अहिले यो समयमा लकडाउन छ, विश्व नै कोरोनाबाट आक्रान्त भएको छ, यो सबैलाई अवगत नै रहेको छ। यसै गरी 70% जति त कृषि सामग्री कम्पनीले नै मल वितरण गर्ने हो, मलको उत्तरदायित्व त्यसैमा रहेको छ। किन चाहिँ अब यो किसानहरूले धान रोप्ने सिजनमा पनि मल पाउन सकेनन्? यो सधैँको समस्या नै रहने गर्दछ नि, किन हो त यस्तो? होइन, यसमा यस्तो छ, अब हामीले गएको वर्ष जुन बजेट थियो पूर्व घोषित बजेटबाट हामीले सबै सामान ल्याइसकेको अवस्था हो। हामीले 2,59,469,400 मेट्रिक टन मल गएको वर्ष हामीले लिएर आएका हौँ र अनि त्यसले गर्दा करिब 2,58,547 मेट्रिक टन मल हामीले बेचेका छौँ गएको वर्षमा। र गएको वर्षमा थप बजेट जब हामीलाई पुसमा थप बजेट प्राप्त हुने निर्देशन भयो, थप बजेट प्राप्त हुने निर्देशन भएपछि हामीले पुसको अन्तिममा पुसको 28 र माघको 4 दुईवटा टेन्डर 25,000 टनको टेन्डर निकालेका थियौँ।
त्यो टेन्डर तपाईँलाई थाहा छ, टेन्डरको सूचना निकालेपछि सार्वजनिक खरिद ऐन अनुसार 46 दिनको म्याद दिनुपर्ने हुन्छ, 45 दिन पुरा दिनुपर्ने हुन्छ। हामीले 46 दिनमा टेन्डर खोल्यौँ र त्यसको इभ्यालुएसन गऱ्यौँ, इभ्यालुएसन गरेर सप्लाई र जब चिठी हामीले सम्झौता गर्न आउने भनेर चिठी काट्यौँ। चिठी काटेको बिचमा सम्झौता गर्नु 5-7 दिन बाँकी रहँदा नेपालमा लकडाउन भयो र सुरुको लकडाउनमा 15-20 दिन त हामी सबै मुभमेन्ट नै बन्द भयो र पछि हामीले बुझ्दै जहाँ गयौँ अब के भयो भने अफिस पनि हामी बिस्तारै आउन थाल्यौँ र अब यो मल चाहिँ अलिकति अत्यावश्यक वस्तुभित्रै परिरहेको हुनाले अब लकडाउनलाई पनि हामीले घरमा बसेर हुँदैन भनेर हामी नियमित रूपमा बैशाखदेखि हामी अफिस आयौँ र अनि हामीले आफ्ना खरिद प्रक्रियालाई नियमित रूपमा अगाडि बढाउन थाल्यौँ र यसै सन्दर्भमा हामीले बैशाखमा सम्झौता पनि गऱ्यौँ र उहाँहरूले चाहिँ साउनमा ल्याउनु पर्ने थियो, त्यो मल साउनमा ल्याउनु पर्ने मल थियो, अब कोभिडको कारणले उहाँहरूले केही ल्याउन सक्नु भएन, अब हामीले पनि बुझेकै हो कोभिडको कारणले केही अलिकति असहज परिस्थिति छ, त्यस कारण केही उहाँहरूलाई हामीले समय पनि थप्दै गयौँ, सिमेन्टको समय थप्यौँ, अरू समयहरू पनि हामीले डेलिभरी थपेनौँ, हामीले खालि सिपमेन्टको समय मात्रै थप्यौँ, जुन उहाँहरूले 72 दिनभित्र भेसल हिँडाइसक्नु पर्थ्यो त्यो हिँडाउनु भएन, अरू 25 दिन थप्यौँ, त्यसपछि पनि हामीले अरू दिन अझै हेऱ्यौँ, 25 दिनको अलावा हामीले अरू 20 दिन हेर्दा पनि उहाँहरूले भेसल नहिँडाएको हुन अनि हामीले सम्झौता खारेज गर्नु पर्यो र उहाँहरूले मल नल्याएको कारणले गर्दा हामीले किसान दाजुभाइलाई मल दिन सकेनौँ, यसमा हामी दुःखी छौँ र हाम्रो जति स्टक थियो त्यो स्टकको मल हामीले बेचेको पहिले किनेर राखेको मल चाहिँ असारको 21 गतेसम्म हामीले युरिया मल बेच्दै थियौँ, त्यसपछि हामीसँग कम्पनीमा युरिया मल सकिएको हो र अर्को हामीले मलै नदिएको भन्ने होइन, हामीले डिएपी र पोटास लकडाउनकै बिचमा हाम्रो डिएपी मल पनि हामीले ल्याएर बेच्यौँ र हामीसँग डिएपी र पोटास हामीले निरन्तर रूपमा कृषकहरूलाई दिइरहेका छौँ, अझै पनि हामीसँग डिएपी र पोटास स्टकमा छ र हामी बेचिरहेका छौँ र हामीसँग युरिया भएन, युरिया नहुनुमा तपाईँले थाहा पाउनु उहाँहरूले जुन एउटा ल्याउनु पर्ने समय सीमा थियो त्यो समय सीमासम्म उहाँहरूले ल्याउनु भएन, नल्याएको कारणले हामीले किसानहरूलाई दिन सकेनौँ, त्यसमा हामी दुखी छौँ। हजुर प्रमुख, यो मलको मौजदात कति रहेको थियो युरियाको विशेष कुरा गर्दा? अब अहिले त हामीसँग मौजदात छैन नै, हामी मैले अघि नै भने असार 21 गतेदेखि हामीसँग युरिया सिद्धिएको हो, अब हामीसँग डिएपी र पोटास त हामीले बेचिरहेकै छौँ, अब अहिले हामीसँग हेऱ्यो भने डिएपी 4000 टन जति छ, पोटास 1800-1900 टन जति पोटास हाम्रो मौजदातमा छ। हजुर अब किसानहरूले अब मल पाउने सम्भावना कतिको रहेको छ? कृषकहरूले मल होइन, कृषक दाजुभाइले मल त पाउनुहुन्छ नपाउनु हुने कुरा भएन, अलिकति समय ढिला भयो, धानको पहिलो टप ड्रेसमा चाहिने पर्ने युरिया मल हामीले दिन सकेनौँ र अब दोस्रो टप ड्रेसलाई चाहिने मल तपाईँलाई पनि थाहै होला होइन, यो टोटल बजेटको 70% बजेटले हामी किन्छौँ, 30% बजेटले सार्टेनली किन्नुहुन्छ र त्यो उहाँहरूले किनेको मल चाहिँ अहिले कलकत्ता आएर करिब 5 र्याक चाहिँ नेपाल आइसकेर बिक्री बिजन भइरहेको छ र अरू मल पनि आउने क्रममा छ, दोस्रो टप ड्रेसमा चाहिँ त्यो मलले काम गर्यो, अब यसपछि चाहिने गाउँ सिजनको लागि हामीले पहल गरिरहेछौँ मन्त्रालयले, विशेष गरी मन्त्रालय मन्त्रीजी पनि अत्यन्त चिन्तित हुनुहुन्छ यसमा होइन, अब उहाँ नै लागिराख्नु भएको छ र सरकारले नि बङ्गलादेशबाट सापटीको रूपमा भने 50 टन लिने भनेर एउटा छलफल प्रक्रिया अगाडि बढाइसकेको छ, अब हाम्रो टेन्डर प्रक्रिया पनि हामीले कन्टिन्यू गरिरहेकै छौँ, हाम्रो टेन्डर हामीले खोल्दैछौँ, हाम्रो टेन्डर अनुसार पनि हामीलाई कार्तिकमा मल दिनुपर्ने हुन्छ सप्लायरले, यदि कार्तिकमा मल दिनु भयो भने हामी त्यो सम्झौता पनि हामी खारेज गर्ने अवस्थामा पुग्नुपर्ने हुन्छ, किनभने उहाँहरूलाई हामीले अहिलेदेखि नै घटिँदाइराखेका छौँ, पत्र लेखिरहेछौँ, मल अत्यावश्यक वस्तु हो, यसमा सम्झौताको म्याद चाहिँ थप हुँदैन, तपाईँहरूले समयमा ल्याउनुपर्छ भनेर उहाँहरूलाई पटक पटक जानकारी गराएका छौँ र चिठी लेख्ने काम पनि गरेका छौँ र मलाई लाग्छ कार्तिकदेखि हामी नियमित रूपमा मल दिन सक्छौँ, यो असोज महिनामा हामीसँग डिएपी र पोटास चाहिँ हुन्छ, युरिया चाहिँ अझै हुँदैन। हजुर यता कृषि सामग्री कम्पनी लिमिटेडले जुन किसिमले कारवाही पनि गरेको छ मल ल्याउन नसकेको भनेर, यो विषयलाई अलिक खुलाइदिनुहोस्। यो कारवाहीको हामीले अहिले पहिलो चरणमा के गर्यौँ भने उहाँहरूलाई हामीले पटक पटक अनुरोध गऱ्यौँ, समय पनि थप्यौँ र तपाईँहरूको सिपमेन्ट भएको छ नेपालमै ल्याइसक्नु पर्ने जुन समय अवधि थियो त्यो समय अवधि नेपालमा आउने अवस्था त रहेन, नरहे तापनि यदि तपाईँहरूले मल ल्याउनु तपाईँहरूको जमर्को गर्नुभएको छ प्रयास छ भनेदेखि हामीलाई त्यो प्रमाण देखाउनुहोस्, भेसल हिँडेको छ भने देखाउनुहोस्, कलकत्ता आउँदैछ भने देखाउनुहोस् भन्ने कुरा पनि गरियो, हामीले लेखेरै पनि माग्यौँ होइन, उहाँले त्यस्तो अब केही जानकारी चाहिँ दिनुभयो तर चाहिँ ठ्याक्क हामीले भनेअनुसार हामीले सोचेअनुसार हामीले मागेअनुसारको विश्वसनीय विवरण आधारहरू केही पनि नआएको हुनाले हामीले सम्झौताको दफा सम्झौतामा जुन प्रष्ट कुरा लेखिया छ समयमा सम्पन्न कार्य सम्पन्न गरेन भने सम्झौता खारेज गर्न सकिने र
पीवन जफत गर्ने भन्ने कुरा सम्झौतामा प्रश्न लेखेकै छ। त्यो सम्झौतामा भएको प्रावधान अनुसार हामीले पीवन जफत गरेर सम्झौता खारेज गरेका छौँ दुइटै कम्पनीहरूको। हजुर, अहिले मल ल्याउन भनेर ठेक्का दिइसकेको कम्पनीले मल ल्याउन सकेन, यो बिचमा चाहिँ तपाईँहरूले अनुगमन गर्नुभयो कि भएन? किन अनुगमन फितलो भयो नि त यहाँनिर, अब जुन समयमा मल चाहिन्छ असार साउनदेखि जेठदेखि नै धान रोप्न सुरु हुन्छ भनेपछि त्यो समयमा मल नपाउनु एउटा किसानको लागि एकदमै समस्याको कुरा पनि रहेको छ। अनुगमनलाई कतिको तीव्रता दिन आवश्यक थियो तपाईँहरूले किन गर्नु भएन? सानोजी, हामीले अनुगमन मलको प्रोक्योरमेन्ट सम्बन्धी अनुगमन नगरेको पनि होइन, हाम्रो टेन्डर डकुमेन्टमा प्रश्न हामीले लेखेका छौँ। तपाईँ यो जुन अघिल्लो टेन्डर छ, अघिल्लो वर्षको 76-70 डकुमेन्टको टेन्डरमा के भनिएको थियो भने सम्झौता गरिसकेपछि एलसी खोल्छौँ हामी, र एलसी खोलेको मितिले 117 दिनभित्र सम्पूर्ण सामान नेपाल ल्याइपुर्याउनु पर्ने हुन्छ सप्लायरले, र त्यो बिचमा सप्लायरले त्यो 117 दिनभित्र सामान ल्याइसक्नुपर्ने हुन्छ भनेर हामी चुप्प लाएर बसेको अवस्था चाहिँ होइन। हामीले डकुमेन्टै पनि के राखेका थियौँ भने 42 दिनमा तिमीले पहिलो सिपमेन्ट गर्नुपर्छ एलसी खोलेको मितिले। अब पहिलो सिपमेन्ट यदि त्यो गरेन भने 72 दिनमा गएर दोस्रो सिपमेन्ट गर्नु पर्ने हुन्छ। यो पहिलो र दोस्रो किन भनिएको भने हाम्रो मल आउने नाका भनेको कलकत्ता हल्दिया पोर्ट हो, र कलकत्ता हल्दिया पोर्ट चाहिँ अलिक सानो पोर्ट भएको र त्यहाँ सानो सानो जहाजहरू मात्रै आउन सक्ने भएको हुनाले त्यहाँ 15,000 भन्दा ठुला जहाज आउन सक्ने हुनाले हामीले फर्स्ट सिपमेन्ट सेकेन्ड सिपमेन्ट भनेका थियौँ, र सेकेन्ड सिपमेन्ट 72 दिनभित्र गरिसक्नुपर्ने भनेर टेन्डरमा राखेकै थियौँ। र जब 42 दिनभित्र उहाँहरूले 42 दिन गएपछि सिपमेन्ट गरेको हामीले कुनै आवाज पाएनौँ, हामीलाई कुनै जानकारी भएन, अनि हामीले उहाँहरूलाई पत्र लेख्न थाल्यौँ। हामीले 42 दिनभन्दा अगाडि नै पत्र पनि लेखेका थियौँ, 42 दिन कटेपछि तपाईँको पहिलो सिपमेन्टको म्याच सकियो, तपाईँले सिपमेन्ट गर्नुभएको हामीलाई कुनै आधारहरू दिनुभएको छैन, त्यस कारण सकेसम्म चाँडो सिपमेन्ट गरेर सम्पूर्ण सामान ल्याउनु होला भनेर चिठी लेख्यौँ लेख्यौँ त्यसपछि उहाँहरूको सिपमेन्ट भएन, र दोस्रो सिपमेन्ट जब 72 दिन आउँदा पनि हामीले विजयमा 72 दिन नपुग्दै पनि हामीले फेरि चिठी काट्यौँ, तपाईँको पहिलो सिपमेन्ट सिद्धिसक्यो र दोस्रो सिपमेन्ट हुन 10-12 दिन कति बाँकी छ भनेर पनि फेरि चिठी काट्यौँ। त्यसपछि पनि उहाँहरूले चिठी लेख्यौँ, र अनि हामीले के भन्यौँ भने उहाँहरूलाई यदि तपाईँले 72 दिनभित्र ल्याउनु न भने हामी सम्झौता अनुसार कारवाही अगाडि बढाउँछौँ भनेर पनि लेख्यौँ। उहाँहरूलाई हामीले घचाकामा नै हौँ होइन, उहाँहरूलाई नियम कानुन अनुसार काटेका अलिक कडा कुरा गरेका नै हौँ र लेखेका पनि थियौँ चिठीमा। 72 दिनमा पनि सिपमेन्ट नभएपछि हामीले के गर्यौँ भने अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गरेर हामीले एउटा छलफल गरेर अलिकति केही समय चाहिँ दिन उपयुक्त हुन्छ भनेर 25 दिन अरू थप, यदि सप्लायरले ल्याउनुहुन्छ भने अरू 25 दिन थप दिउँ सिपमेन्टको लागि। भेसल सिपमेन्ट भनेको भेसल हिँड्ने हो, उहाँले कुन कन्ट्रीबाट ल्याउँछ भन्नुहुन्छ त्यो कन्ट्रीबाट पोर्टमा, त्यो कन्ट्रीको पोर्टबाट लोड भएर भेसल हिँड्नेलाई हामी सिपमेन्ट भन्छौँ। त्यो सिपमेन्ट यदि उहाँहरूले गर्नुहुन्छ भने अरू 25 दिन दिने भनेर पनि निर्णय गरियो। त्यो किन गरियो भने हामीले टेन्डर गरेर फेरि त्यो टेन्डरलाई क्यान्सल गरेर अर्को टेन्डर गऱ्यौँ भने करिब 5-6 महिना लाग्छ मल आउन, तपाईँको विभिन्न यो प्रक्रियाहरू पनि कुरा गर्दै जाँदा 5-6 महिना लाग्ने हुन्छ। त्यो 5-6 महिना अरू 5 महिना कुट्नुभन्दा उहाँहरूलाई 25 दिन दिएर मल आउँछ भने किन नदिने भन्ने पनि कुरा भयो, र त्यसले गर्दा हामीले 25 दिन दियौँ र उहाँहरूलाई फेरि चिठी लेख्यौँ यदि तपाईँहरूले हामीले 25 दिन म्याद थपेका छौँ त्यो दिनभित्र ल्याउन सक्नुहुन्न भने हामी तपाईँको सम्झौता अनुसार तपाईँहरूलाई हामी कारवाही गर्छौँ भनेर पनि लेख्यौँ। 25 दिनपछि पनि उहाँहरूले ल्याउनु भएन, 4-5 दिनको कुरा गर्नुभयो, त्यसपछि फेरि अनि हामीले फेरि अर्को चिठी लेख्यौँ, अब हामी तपाईँलाई चाहिँ सम्झौता अनुसार सम्झौताको दफा कोड गरेर अब हामी चाहिँ तपाईँको पीवन जफत गरेर सम्झौतामा कारवाही खारेज गर्छौँ भन्नेसम्म यदि तपाईँले सामान ल्याउनु भएन, 117 दिनभित्र सामान हाम्रो गोदाममा ल्याएको प्रमाण देखाउनु भएन भने हामी पीवन खान्छौँ भनेर पनि फेरि उहाँहरूलाई ततायौँ। त्यसको फेरि 5-8-10 दिनपछि फेरि हामीले लेख्यौँ भनेपछि हामीले निरन्तर रूपमा मैले भन्न खोजेको भने हामी चुप्प लाएर बसेको होइन, हामीले यो बिचमा करिब 8 चिठीहरू लेखाएको छौँ सप्लायरलाई, पटक पटक विभिन्न मितिमा गरेर 8 चिठी लेखाएको छौँ। त्यति गरेर घटाउँदा घटाउँदै पनि उहाँहरूको ढिला सुस्तीले गर्दा मल आउन सकेन, मल आउन नसकेपछि अनि हामीले बाध्य भएर सम्झौता अनुसार कारवाही गर्न निर्णय गर्यौँ। हजुर प्रमुखज्यू, विगतका वर्षमा पनि यो मल ल्याउने ठेक्का पाएका कम्पनीहरू यिनै रहेका थिए त? ए होइन सानोजी, यिनीहरू चाहिँ यो कम्पनी यी कम्पनीहरू चाहिँ थिएनन्। गत वर्षमा अब हामीले एउटा के छ बुझ्नु पर्ने भने मलमा विदेशी सप्लायरहरू मात्रै भाग लिनुहुन्थ्यो, यही नै पहिलोचोटि हो नेपाली सप्लायरले भाग लिनुभएको, नभएदेखि अहिलेसम्म नेपाली सप्लायरले आग्रह गर्नुभएको थिएन मल ल्याउनलाई, र उहाँले ल्याउनु भयो। हामी सुरुमा खुसी पनि भयौँ किनभने नेपाली सप्लायर पनि एउटा गर्न सक्ने आफ्नो सक्षमता प्रदर्शन गर्न सक्ने
ठाउँमा आउनुभयो ल ठिक छ भन्ने पनि लाग्यो हामीलाई सुरुका दिनमा र उहाँहरूलाई तपाईँहरू आउनुभयो ठिक छ राम्रो गर्नुहोस् आफ्नो पर्फर्मेन्स देखाउनुहोस् भोलि विदेशमा चाहिँ होइन नेपालीले पनि केही गर्न सक्छन् भन्ने ठाउँ पनि देखिने भयो त्यो तपाईँहरूले देखाउनुहोस् काम गरेर भनेर पनि उहाँहरूलाई हौसला पनि दिएका थियौँ होइन विभिन्न प्रेरणा पनि दिएका थियौँ हामीले आफै सल्लाह सुझाव पनि दिएका थियौँ त्यो गरेका थियौँ अब उहाँहरूसँग मलको अनुभव चाहिँ थिएन र हाम्रो डकुमेन्टमा के थियो भने हामीले डकुमेन्टमा अरू क्राइटेरिया यो यस्तो यस्तो हुनुपर्छ भनेर राख्दा राख्दै पनि यो अनुभव नै चाहिन्छ भनेर राखेको अवस्था थिएन जो कोही बिडर जसले म काम गर्न सक्छु किनभने यो टेन्डरमा भाग लिने भनेको त पहुँच भएकै मान्छे आउने हो जोसित पैसा छ जसले लगानी गर्न सक्छ जसले अन्तर्राष्ट्रिय मार्केट बुझेको छ जसले काम गर्न सक्छ त्यो मान्छेले त्यो पार्टीले त्यो सप्लायरले त्यो फर्मले टेन्डर हाल्ने किनभने यो यहाँ बजारबाट तुरुन्तै किनेर ल्याएर दिने चिज होइन यो अन्तर्राष्ट्रिय बजारबाट खोजेर अन्तर्राष्ट्रिय बजारमा हामीले माएको गुणस्तरको सामान अन्तर्राष्ट्रिय बजारबाट भेसल मार्फत हुँदै इन्डियाबाट रेल हुँदै ल्याउनु पर्ने अत्यन्त यसमा भित्र जोखिमका कामहरू पनि छन् होइन धेरै अप्ठ्यारा कामहरू पनि छन् त्यो जसले हाल्छ उसले यो बुझेरै सबै एनालाइसिस गरेरै हालेको होला भन्ने हाम्रो बुझाइ हुन्छ र हिजोका दिनमा त्यसरी नै सप्लायरले भाग लिनुहुन्थ्यो र मल ल्याउनुहुन्थ्यो र अब नयाँ आउनुभयो उहाँहरू बुझेरै आउनुभएको होला भन्नेलाई हामीलाई पनि सुरुमा खुसी लाग्यो होइन जब समय जाँदै गयो एक दुई महिना हुँदै गएपछि हामी पनि सशङ्कित हुँदै गयौँ उहाँहरूलाई पटक पटक हामीले अनुरोध गऱ्यौँ पत्राचार गऱ्यौँ लेख्यौँ उहाँहरूले कोभिडको कारणले खालि टाइम मात्रै माग्न खोज्नुभयो र आफूले प्रयत्न गऱ्यौँ एलसी पनि खोल्यौँ प्रयत्न गऱ्यौँ भन्नुभयो तर उहाँहरूले गरेको प्रयत्न चाहिँ साफ रूपमा हामीले यहाँ भेटाउन सकेनौँ देखेनौँ र अनि हामीले सम्झौता खारेज गऱ्यौँ हजुर प्रमुखज्यू यता कालो सूचीमा राखिएको छ होइन कम्पनीहरूलाई त्यो दुई कम्पनीलाई हामीले पहिलो चरणको कारवाहीमा उहाँहरूलाई पीवन जफत गरेर सम्झौता खारेज गरेका छौँ र कालो सूचीमा राख्ने र यसको उहाँहरूले मन नल्याउँदा परेको कृषि सामग्री कम्पनीले बेहोर्नु पर्ने क्षति को बारेमा थप अध्ययन गरेर अगाडि बढ्ने भनेर अफिसले निर्णय गरेको छ अब त्यो हामी छलफलकै क्रममा छौँ बाँकी कारवाहीको लागि किसानका समस्याहरू अब समाधान कसरी हुन्छन् अब किसानका समस्या समाधान अब मुख्यत एउटा हामीले बुझ्नुपर्ने के छ भने विगतदेखि नै यो मलको समस्या थियो हरेक वर्ष यो किन समस्या भयो भने हामी त्यतातिर एकचोटि फर्कनु पर्ने हुन्छ विगतका वर्षहरूमा चाहिँ मलमा छुट्याएको बजेट एकदमै कम थियो माग हाम्रो अत्यन्त धेरै थियो अब अहिले एउटा बालीकै आधारमा हामीले हेऱ्यौँ भने कृषि मन्त्रालयले एउटा बनाएको तथ्याङ्क छ मुख्यत तिन बाली धान गहुँ मकै बालीलाई मात्रै हाम्रो जति क्षेत्रफल खेतीयोग्य जमिन छ त्यो जमिनको आधारमा करिब 8,20,000 टन मेट्रिक टन मल चाहिन्छ भनिन्छ अब विगतका वर्षहरूमा हेऱ्यो भने हामीले मल ल्याएको बजेटले उपलब्ध हामीले किनभने मल भनेको अन्तर्राष्ट्रिय बजारबाट खरिद गरेर ल्याउने हो अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य उमा उतार चढाव भइरहन्छ यो बढ्छ जनरली प्राय बढ्दै जान्छ र फेरि केही अंश घट्ने पनि हुन्छ र कुनै वर्ष बढेको वर्षमा हामीले सरकारले दिएको बजेटले सुरुमा हामीले प्लानिङ गरेर जति ल्याउँछौँ भनेका थियौँ त्यति ल्याउन नसकिने अवस्था पनि हुन्छ र सँगसँगै यसलाई अमेरिकी विनिमय दरले पनि फरक पार्छ किनभने हामी डलरमा भुक्तानी गर्छौँ र विगतका वर्षमा हामीले मल ल्याएको भनेको 2,00,000 यो वर्षभन्दा 2 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने 2,00,000-2,50,000 मेट्रिक टन त्योभन्दा बढी हामीले मल ल्याएकै थिएन हामीले 75-76 कुरा गऱ्यौँ भने हामीले जम्मा 2,20,000 टन किनेको 2,20,000 मेट्रिक टन मल आयात गरेको हजुर प्रमुखज्यूले भन्नु खोज्नु भएको कृषिको लागि छुट्याइएको बजेट कम हुँदा यता मल ल्याउन पनि समस्या भयो भन्न खोज्नु भयो होइन हजुर मल बजेट कम हुँदा माग अनुसारको मल ल्याएर बिक्री बिजन गर्न सकिएन त्यसले गर्दा किसान दाजुभाइले भनेअनुसार मल पाउनु भएन र अब गएको वर्ष चाहिँ हामी फेरि अलिकति फरक के भयो भने गएको वर्ष चाहिँ बजेट चाहिँ थपियो मलमा तर अलिकति ढिलो आयो हामीलाई त्यो बजेट ढिलो गरी थप भएको जानकारी आयो जस्तो पुसमा आयो त्यो बजेट हामीलाई भदौ असोजमै थप बजेटको जानकारी थियो भने हामी अझ अगाडि टेन्डर गर्न सक्थ्यौँ र त्यो मल आउने सम्भावना पनि हुन्थ्यो र कम भयो अब यो वर्ष चाहिँ करिब 11,000 बजेट राखिएको छ र यसले 5,00,000 टन किन्न सकिन्छ भन्ने मन्त्रालयको कार्ययोजना अनुसार हामीलाई निर्देशन पनि प्राप्त भएको छ र हामीले टेन्डर नियमित रूपमा टेन्डर गरिरहेछौँ र अहिलेसम्म हामीले युरिया 1,10,000 मेट्रिक टनको टेन्डर गरिसकेका छौँ डिएपी 95,000 मेट्रिक टनको डिएपीको टेन्डर गरिसकेका छौँ र पोटास 10,000 टनको टेन्डर गरिसकेका छौँ पोटास हाम्रो इन्डियाको विशाखापट्टनम पोर्टमा आइ पनि सकेको छ र अरू मल आउने क्रममा छ आउने क्रममा छ यदि अब हामीले सैलुङकै पनि हाम्रो अर्को टेन्डर पनि छ उहाँहरूले अब त्यो समय केही सीमा बाँकी छ उहाँहरूको त्यो समय सीमाभित्र ल्याउनुहोस् भनेर हामीले उहाँहरूलाई दुईचोटि पत्राचार पनि गरिसकेका छौँ र यसरी अब यो मल हाम्रो मल चाहिँ अबको आउने मल भनेको कार्तिकदेखि आउनु सुरु गर्छ र कार्तिकदेखि उता मलाई लाग्छ गाउँ सिजनदेखि उता गएर किसान दाजुहरूलाई मलको यति जति अहिले समस्या छ त्यो समस्या चाहिँ हुँदैन
हजुर अहिले धानको लागि चाहिँ समस्या र यथावत नै रहेको छ। धानको लागि अलिकति नपुग्ने भयो, किसान दाजुभाइले दुःख नै पाउनु भयो। अब मैले अघि नै भने हामी चाहिँ दुखी छौँ, किनभने हामीले समयमा ल्याएर दिन सकेनौँ। यसमा केही कमी कमजोरी हाम्रो पनि होला नहोला नै म भन्न सक्दिनँ, तर मुख्यतः के हो भने हामीले ढिलो गरी बजेट पनि प्राप्त गऱ्यौँ र कोरोनाले पनि केही डिस्टर्ब भयो, केही समय ढिलो भयो र अनि ठेकेदारहरूले चाहिँ भनेको समय मल ल्याइदिनु भएन, त्यसले गर्दाखेरि हामीले चाहिँ समयमा मल दिन सकेनौँ। हजुर प्रमुखज्यू, अहिले अब चालु वर्षको बजेट कृषिको लागि राम्रो विनियोजन पनि भएको छ, यसबाट यहाँले के देख्नुहुन्छ? अब यो विगतका समस्याहरू, यो मलको समस्या वर्षौँ पुरानो पनि रहेको छ, के अब सुल्झिन्छ त? अब विगत जस्तो त अबका वर्षहरूमा अब पछाडि भनौँ न, यसरी नै हामीले बजेट माग अनुसार थप्दै जति माग हुन्छ त्यो अनुसार दिने जाने जाने हो भने त्यति समस्या नहोला। जस्तो यो वर्ष 11 अरब गऱ्यौँ, अर्को वर्ष यही अन्तर्राष्ट्रिय बजार यतिकै अवस्थामा रह्यो। जस्तो अहिले हामीले अन्तर्राष्ट्रिय बजारमा हेऱ्यौँ भने करिब 265 युरियाको पर्छ, होइन, त्यसपछि डिएपी 325 रुपियाँ डिएपी छ। अब यो मार्केट चाहिँ यही अवस्थामा रह्यो भने हामीलाई 5 अरब बजेट जुन छुट्याएको छ त्यो बजेटले 11 अरब बजेटले हामी करिब 5 लाख टन ल्याउन सक्छौँ। 5 लाख टन ल्याएर दिन सक्यौँ भने किसान दाजुभाइको अब देशको कुल माग अनुसारकै सप्लाई त हुँदैन, तर जुन हाम्रो एउटा प्रभावकारी माग भन्छौँ नि हामी, यसको अलावा प्रभावकारी माग चाहिँ हामी फुलफिल गर्न सक्छौँ भन्ने अनुमान छ। र अब हामीले सँगसँगै मलको सँगसँगै के छ भने गोदामको पनि भण्डारण व्यवस्था पनि गर्नुपर्ने हुन्छ। अहिले हामीसँग 86,000 मेट्रिक टन हाम्रो आफ्नो गोदाम छ, आफ्नै निजी गोदामहरू छ, करिब 20,000 जति हामीले भाडा लिइरहेको छौँ। र यही वर्षदेखि हामीले यो वर्ष र अघिल्लो वर्षदेखि नै 30,000 टन मेट्रिक टनको गोदाम हाम्रो निर्माणाधीन छन् विभिन्न ठाउँ ठाउँमा गरेर, र यो कोभिडको कारणले अलिकति त्यो कामलाई द्रुत गतिमा अगाडि लान सकिएको छैन। हामीले गोदामको भण्डारण क्षमता पनि बढाउँदैछौँ, अबको एक वर्षमा हाम्रो आफ्नै गोदाम क्षमता पनि करिब 1,10,000 टनसम्म पुग्ने हामीले प्लानिङ गरिरहेको छौँ, बनाउने यो बन्दै गरेको र अब फेरि थप बनाउने गरेर त्यो प्लानिङमा छौँ। र मललाई पनि 5 लाख टन ल्याउने योजना मन्त्रालयको जुन योजना छ त्यो अन्तर्गत यसरी जाँदै अगाडि बढ्यौँ भने सम्भवतः आउने दिनहरूमा चाहिँ मलको त्यति समस्या भएको चाहिँ सुन्न नपर्ला जस्तो लाग्छ मलाई। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद। हजुर, यहाँको टिभी बिजनेस प्लसमा मलाई यो समय दिएर कम्पनीको बारेमा केही कुराहरू राख्ने मौका दिनुभएको यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, कृषकहरूले समयमा मल नपाउनु यो वर्षौँदेखिको समस्या रहेको छ। अहिले पनि धानमा छर्नको लागि युरियाको अभाव भएको छ। हामीले मलको विषयमा आज तपाईँलाई जानकारी दिएका छौँ। फेरि नयाँ प्रसङ्ग लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।